उहाँको एउटा प्रोजेक्टमा याद दिलाउन चाहन्छु. उहाँले अब गृह मन्त्रालय सम्हाल्दै गर्दा त्यो त खोइ कति के भएको छ, चितवनमा उहाँले पानी खुवाउँछु भनेर सुरु गर्नुभएको. उहाँ र हामीमा चाहिँ नि अत्यन्त राम्रो सम्बन्ध छ भन्ने चाहिँ नि मलाई लागेको छ. खुसी लाग्छ उहाँ के अरे अत्यन्त राम्रो मान्छे भन्दै आएको मैले, र जुन खालको उहाँको चाहिँ नि हो मिडियामा पर्फर्मेन्स थियो एग्रेसिभली होइन जनताको लागि व्यथित भ्रष्टाचारको विरुद्धमा लड्ने भन्ने किसिमको उहाँको छवि बनेको थियो, र उहाँ अल अफ अ सडन पार्टीमा आउनुभयो, पार्टी खोलेर राजनीतिमा आउनुभयो. लक्की हुनुहुँदो रहेछ, जित्नु पनि भयो, पार्टीले पनि फेरि राम्रै सिट ल्यायो है, अनि गृहमन्त्री भन्नुभएछ, उपप्रधान तथा गृहमन्त्री भन्नुभएछ. उहाँलाई म सम्पर्क गर्दैछु, अनि म त त्यही के अरे उहाँलाई शुभकामना बधाई दिन चाहन्छु. र अब यो जुन किसिमले उहाँले पत्रकारिता गर्नुहुन्थ्यो त्यस्तै किसिमले चाहिँ अब सरकारको गृहमन्त्री भनिसकेपछि त त्यो त माथिल्लो लेभल हो होइन. अब पुरै तपाईँको गृह प्रशासन उहाँको हातमा छ, प्रहरीलाई चाहिँ नि परिचालन गर्ने चाहिँ नि यो चाहिँ नि अब यो गुन्डागर्दी एक खालको चाहिँ नि हुन्छ नि होइन, अब सेटिङमा चल्ने यी सम्पूर्ण कुरा उहाँले चाहनु भने अब भत्काउन सक्नुहुन्छ, दण्डित गर्न सक्नुहुन्छ. त्योभन्दा ठुलो पावर उहाँले जे पाउनु भएको छ, अब यतिखेर उहाँले काम गर्नु भएन भने फेरि जनताले उहाँलाई पनि फेरि ए यो पनि काम नलाग्ने रहेछ भन्ने किसिमले मार्किङ गर्न बाध्य हुन्छ. म चाहिँ अत्यन्त आशावादी छु उहाँले अब चाहिँ काम गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई चाहिँ है. जस्तै हिजोकै प्रसङ्गको कुरा, यो पाँच नम्बर वडाको एउटा ए अब एउटा तपाईँको चाहिँ नजिकको मित्र पनि हो उहाँ होइन, रवि लामिछाने, के गर्नुहुन्छ फोन गरिराख्नुहुन्छ घरि घरि भन्ने गर्छु. तपाईँले फर्मल्ली पहिले बधाई चाहिँ अहिले दिनुभएको छ कि छैन? फेसबुकमा त देखेँ, फेसबुकमा दिएको छु, फोन चाहिँ गर्नु फोन गरेको छु गर्छु आज. र उहाँ अब अत्यन्त व्यस्त हुनुहुन्छ होइन, गृहमन्त्री चान्स पनि होइन प्रधानमन्त्री पछाडि. यो उहाँले अब काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ है, अनि अब के भन्ने सबै कुरा बुझिहाल्नु भने काम गर्नुहुन्छ उहाँले जस्तो लाग्छ. त्यही त तपाईँको स्ट्याटसले नै त्यही कुराहरू अभिव्यक्त गर्थे जुन ढङ्गले उहाँले होइन कार्यक्रम चलाउनुहुन्थ्यो पत्रकारिता गर्दै खाले होइन, मैले नि गरेको छु होइन. अब उहाँले एक किसिम अब जे आशा मैले गरेको छु र सम्पूर्ण देशले नै होइन आशा गरेको छ. उहाँको जुन एउटा छवि छ होइन, रविको छवि राम्रो छवि छ, उहाँले काम गर्नुहुन्छ यता त्यता. अब उहाँमा विभिन्न कुराहरू अब सबै लाञ्छना लाग्ने के विवादित त अब हुन्छ नै हेर्नुहोस् है, समाजसेवा गर्ने मान्छे राजनीति गर्ने मान्छे त्यो त आउँछ नै, त्यो स्वाभाविकै हो. तर त्यसका बावजुद पनि उहाँको छवि राम्रो छ, र उहाँले धेरै कुराहरूमा हर्का साम्पाङको अनुसरण गर्नुपर्छ मैले भनेर पनि सार्वजनिक भन्नुभएको छ. राजनीतिक हिसाबले चाहिँ नि अब धेरै कुराहरू चाहिँ नि उहाँले अब सस्तो लोकप्रियताको लागि मात्रै भन्नुभएको भन्ने एउटा कुरा हुन्छ. अन्त त्यो हुँदाखेरि चाहिँ उहाँ र हामीमा चाहिँ नि अत्यन्त राम्रो सम्बन्ध छ भन्ने चाहिँ नि मलाई लागेको छ. र अब उहाँले कार्यकाल सम्हाल्दै गर्दा निर्मला पन्तको हत्याकाण्डको भनिराख्दाखेरि त्यो केही अपेक्षा गर्न सकिन्छ मेरो साथ तपाईँलाई? अपेक्षा त गर्नुपर्छ हजुर. र अब हिजो मात्रै ठगबहादुर के अरे ठगबहादुर के भयो काण्डको कुरा है, प्रहरी आफै पनि तपाईँको छैन त्यसरी चोरी तस्करी होइन अपराध विभिन्न खालका जघन्य तपाईँको चाहिँ नि अपराध मा चाहिँ नि मुछिएको यो देशमा. हजुर अब रविजीको अगाडि एउटा चुनौती चाहिँ छ, किनभने काम गर्छु भनेर एक्लै कुदिने र पनि नहुने रहेछ क्या है, मैले पनि यो बिस्तारै थाहा पाउँदैछु
अभियन्ताको क्रममा म कस्तो थिएँ होइन, हप्तामा एउटा आन्दोलन हुन्थ्यो धरानमा, त्यो आन्दोलन मैले गरिरहेको थिएँ. हरेक कुरा धरानमा आन्दोलन छ, हर्का साम्पाङले गर्छ भनेर अनुसन्धान ब्युरोले त मलाई बिहान 8 बजी त फोन गरिसक्यो, आज कहीँ कतै कार्यक्रम छ भनेर. त्यस्तो गर्छु भनेर म आएको मान्छे, तर जुन कि स्पिरिटमा म आएँ नि त्यति फास्ट भएको छैन क्या. हुन त अरूले हेर्दा त धेरै फास्ट काम गरेको छ, तर यति मात्रै होइन नि मैले गर्न चाहेँ. तर किन हुँदैन त भन्दाखेरि चाहिँ टिम है, ढिलो ढाला टिम, कर्मचारी अनि विभिन्न ऐन कानुन होइन, अनि आफ्नो टिमले राम्ररी काम नगरिदिने होइन, गएर चाहिँ 8 बजी काम सुरु गर है भन्दा ऊ 10 बजी जाने टाइपको चाहिँ टिम हुँदाखेरि काम गर्न सकिँदैन रहेछ. र रवि लामिछानेज्यूले जुन पद अहिले सम्हाल्नु भएको छ, उहाँको तपाईँको चाहिँ पुलिस प्रशासनभित्रै पनि रहेछ नि त ठग तस्करहरू त होइन. अब त्यस्तो खालको मान्छेहरूलाई लिएर उहाँले कतिको रिजल्ट दिन सक्नुहुन्छ होला भन्ने चुनौती चाहिँ छ. तपाईँले स्ट्याटसबाट बधाई त दिनुभयो, उपचारिक भेट मार्फत बधाई दिने त्यो कुनै संयुक्ति कहिले जोड्छ होला अथवा के हुन्छ? त्यो त जोड्छ, उहाँ त आउनु भएको थियो कार्यक्रममा, उहाँ त थुप्रोचोटि आइसक्नु भएको छ. उहाँको एउटा प्रोजेक्टमा याद दिलाउन चाहन्छु, उहाँले अब गृह मन्त्रालय सम्हाल्दै गर्दा त्यो त खोइ कत के भएको छ, चितवनमा उहाँले पानी खुवाउँछ भनेर सुरु गर्नुभएको प्रोजेक्ट के भयो याद दिन दिलाउन चाहन्छु. उहाँले एकचोटि त्यो पानीको प्रोजेक्ट पनि कम्प्लिट, अब उहाँ आफै त गर्न सक्नुहुन्न होइन, मैले पो यसो यो तलको सरकार होइन छाम्दाखेरि भेटाउने भन्ने सरकार भएर म नै धुलोमुलो कुदिन्छ. अब गृहमन्त्री त धुलोमुलो कुदिनु मिलेन, श्रमदान त उहाँको पक्कै पनि हुँदैन होला, तर पनि एकजना मान्छेलाई अराएर भए पनि त्यो जहाँसम्म उहाँले पानी पुऱ्याउन चाहनु भएको छ त्यहाँसम्म चाहिँ उद्घाटन त तपाईँकै हातबाट भन्ने खालको कुरो छ नि त उहाँले. र यस्ता कुराहरू मसिनो कुराहरू मान्छेले याद गरिरहेको त्यो समय टर्या होला मेरो सबै एक ढङ्गले भन्दाखेरि केन्द्रीय सरकार गृहमन्त्री भइसक्नुभयो उहाँ, त्यही भएर प्रोटोकलले अलिकति मिलेन कि. अब त्यस्तो छ हो, यस्तै यस्तै कुराहरूमा हाम्रो चाहिँ मूल्याङ्कन हुँदै जान्छ क्या है. अब जस्तै मैले यहाँ टहरा यता बनाइदिन्छु भनेर भनेको थिएँ, अब कहाँ बनाउने भनेर भन्दा खोलाको डिलमा भएन, अब यता बनाउनु पऱ्यो भनेर भने नि त. यो मैले बनाइनँ भने के हुन्छ जनताले, हुन त मलाई त के के गर्छ र, तर के भन्छ मान्छेले, ए यसले त बिर्सेछ, कमसेकम कोसिस त गरेको थियो भन्नेसम्म चाहिँ पुऱ्याउनुपर्छ क्या. अब उहाँले पनि त्यो गर्छु भन्नुभयो, अब उता गएर चाहिँ काठमाडौँमै बिर्सेर फेरि भुलेर यता चाहिँ उहाँको के हो त्यो पानी कहाँ पुऱ्याउँछु भन्नु हुँदै थियो होइन, त्यहाँसम्म पुगेन भने त्यो त गरेन भन्नु, त्यो बिर्सिनु भएन त्यस्तो नहोला. जस तर उहाँलाई म शुभकामना दिन्छु, अत्यन्त राम्रो मान्छे हो, मलाई जहाँसम्म लाग्छ फ्र्याङ्क हुनुहुन्छ, ठुलो हुनुहुन्न उहाँ, केही आशा गर्न सकिन्छ उहाँबाट होइन, र तर त्यही हो टिम उहाँको. अब टिम टिमले कसरी सपोर्ट गर्ने हो भन्ने कुरा छ, टिमले सपोर्ट गरेन भने एउटा मेसीले मात्रै गोल लाग्दैन, जित्न सकिँदैन रहेछ क्या, के गर्ने होइन. अब चेस भए पो एक्लै खेल्ने, क्यारेमबोर्ड भए पो एक्लै खेल्ने. अन्तिम एउटा मात्रै क्वेसन, यहाँ के हुँदैछ, अलिकति ढिलो भयो त्यही भएर एउटा बताइदिनुहोस् न, यहाँ के हुँदैछ काम खास. यहाँ चाहिँ अब हामीले यो अलिक अव्यवस्थित भयो यहाँको, हजुर, अनि अलिकति यसो आश्रय स्थल जस्तो बनाउँदैछ, आश्रय स्थल विश्राम स्थल जस्तो किराहरू गराउनु छ.